त्यसो हुनाले हाम्रो आदरणीय लोकेन्द्र बहादुर चन्द्रजी त हुनुहुन्न उहाँले जानुभयो उहाँले एउटा उखानको कुरा गर्नुभयो बुढो भएपछि जो कम्युनिस्ट भन्छ त्यो त्यही होइन जति बुढो भयो त्यति उसले कम्युनिस्ट हुनै पर्दो रहेछ किन उसलाई समानता चाहिन्छ उसलाई सम्मान चाहिन्छ उसलाई आफ्नो जीवन सहज ढङ्गले बिताउन चाहन्छ त्यस हुनाले बुढो मान्छे पनि कम्युनिस्टमै आउँछ नौजवान त आउँछन् आउँछन् बुढाहरू पनि आउँछ तर मेरो आग्रह छ तपाईँहरूलाई बुढ़ा पुराना होने वाक नौजवान होने भाई सही कम्युनिस्ट पार्टी में जानूस गलत पार्टी में नजानुस्ट कम्युनिस्ट पार्टी मध्य हमी उठाया जनता को बहुदलीय जनवाद को झंडा देश काल को परिस्थिति को आधार में जल्ले चल सक्य अस्तित्व रहने गर्द विश्व को इतिहास तभी पलटा हेनोस्त पार्टी को उदय हो पार्टी को आस्त हो कतिपय विचार को उदय होचार को अस्त होने समय परिस्थिति अनुसार जो अगाड़ी बढ़ना सको तेल निरंतरता पाऊँ तर इतिहास को गति क्योंकि पादन जिस नदी को प्रवाह अगड़ी बढ़ी रहो पड़ी जिस होना को साक्षा हमें उन्नति रगति को कामना रहा हूं समस्या को त्यो पहिचान हामीले सक्नु पर्दछ त्यो पहिचान ठिक ढङ्गले गर्न सकेनौ भने गलत ढङ्गले हामीले पहिचान गऱ्यौँ भने गलत निष्कर्षमा पुग्छ हाम्रो समस्या वास्तवमा हामीमा रहेको प्रवृत्तिको समस्या हो राष्ट्रियताको सम्बन्धमा हाम्रो दृष्टिकोणको समस्या हो हामीमा साँच्चै नेपाली रगत बगिरहेको छ छा कि छैन नेपाली देशभक्तिको भावना छ छा कि छैन विदेशीहरूको दासतालाई सामना गर्ने आँट छ कि छैन हो यो पहिलो कुरा र जुन पार्टीले नेपाली जनताको देशभक्तिको भावना बोक्न सक्दैन त्यसलाई नेपाली जनताले मन पराउँदैनन् त्यसलाई जनताले अस्वीकार गरिदिन्छन् हामीहरू यति बेला एउटा यस्तो अवस्थामा आइपुगेका छौ मुलुकको राष्ट्रिय राजनीति दुईटा ध्रुवमा ध्रुवीकृत हुँदैछ दुईटा ध्रुवमा ध्रुवीकृत भएको यो राजनीतिको परिदृश्यलाई हामीहरूले ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु एउटा ध्रुव जसले मुलुकमा राजनीति स्थायित्व चाहन्छ चा। त्यसको वकालत गर्दछ यो मुलुकमा राजनीति स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको उद्देश्य हामी प्राप्त गर्न सक्दैनौँ यदि राजनीति स्थायित्व हुन सकेन भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषय केवल हाम्रो नारा मात्रै हुनेछ हाम्रो जीवनमा लागू हुन सक्दैन त्यस कारणले पोलिटिकल स्टेबिलिटी जरुरी छ अर्को ध्रुवमा हामी देख्दैछौ देख तमाम स्वार्थका वाहकहरूको गठबन्धन छ मैले यो फोरममा कुनै अन्य शक्तिको आलोचना गरेको